राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक पदमा प्रथम पत्रका लागि सोधिने वस्तुगत नमुना प्रश्नहरूको साथमा उपस्थित भइसकेको छु। आज सुरुवात गर्दैछु द्वितीय विश्वयुद्धबाट। दोस्रो विश्वयुद्ध 1 सेप्टेम्बर 1939मा जर्मनीले पोल्यान्डमाथि आक्रमण गरी सुरु भएको थियो। प्रथम विश्वयुद्धको असमान भर्सलिज सन्धि नै दोस्रो विश्वयुद्धको प्रमुख कारण थियो। सैनिक गुटबन्दी, राष्ट्रसङ्घको असफलता, सशक्तिकरणको होडबाजी, विस्तारवादी महत्त्वाकांक्षा दोस्रो विश्वयुद्धका अन्य कारणहरू रहेका थिए। द्वितीय विश्वयुद्ध जर्मन विमानहरूको पोल्यान्डमाथि गरेको बम वर्षाको घटनाबाट सुरु भएको हो। दोस्रो विश्वयुद्धमा एकातर्फ जर्मनी, इटाली, जापान एक्सिस पावर थिए भने अर्कोतर्फ बेलायत, रुस, फ्रान्स एलायन्स पावर आदि थियो। दोस्रो विश्वयुद्धमा जर्मनी तर्फका राष्ट्रहरूको समूहलाई धुरी राष्ट्र र इङ्ल्यान्ड, रुस, अमेरिका, फ्रान्स आदि राष्ट्रलाई मित्र राष्ट्र भनिन्थ्यो। द्वितीय विश्वयुद्धमा 1192 खर्ब डलरको खर्च भएको थियो भने करिब 1 करोड 46 लाख सैनिक र 1 करोड सर्वसाधारण मारिएका थिए। द्वितीय विश्वयुद्धपछि अमेरिका र रुस शक्तिशाली राष्ट्र बन्न पुगे। द्वितीय विश्वयुद्धले चीन, उत्तर कोरिया, मङ्गोलिया, भियतनाम जस्ता एसियाली राष्ट्रहरूमा साम्यवादको स्थापना भएको थियो। द्वितीय विश्वयुद्धमा जर्मनी र इटालीको नेतृत्व क्रमशः हिटलर र मुसोलिनीले गरेका थिए। हिटलरको जन्म अस्ट्रेलियाको गरिब परिवारमा भएको थियो। हिटलर बन्दी अवस्थामा लेखेको प्रसिद्ध पुस्तक मेन काम्फ हो। द्वितीय विश्वयुद्धमा करिब 1 करोड सर्वसाधारण ज्यान गुमाएका थिए। द्वितीय विश्वयुद्धको परिणामस्वरूप 24 अक्टोबर 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। द्वितीय विश्वयुद्धको कारण विभाजित जर्मनी सन् 1990मा एकीकृत भएको हो। अमेरिकाले सन् 1945 अगस्ट 6मा जापानको हिरोसिमामा लिटिल बम र अगस्ट 9मा नागासाकीमा फ्याटम्यान बम अणुबम खसालिएको थियो। प्रथम विश्वयुद्ध समाप्त भएको 21 वर्षपछि दोस्रो विश्वयुद्ध भएको थियो। 2 सेप्टेम्बर 1945मा जापानले एलायन्स पावर समक्ष आत्मसमर्पण गरेपछि दोस्रो विश्वयुद्ध टुङ्गिएको थियो। द्वितीय विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। द्वितीय विश्वयुद्धको समयमा ब्रिटिस सरकारलाई नेपाली सेनाले सहयोग गरेका थिए, जसको नेतृत्व एकराज शमशेर र ब्रह्म शमशेरले गरेका थिए। द्वितीय विश्वयुद्धपछि अमेरिका र सहयोगी राष्ट्रहरू मिलेर बनेको साम्यवादी विरुद्ध खोलेको गुट उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो हो भने रुस र यसका सहयोगी राष्ट्र मिलेर खोलेको सङ्गठन वार्सा सन्धि हो। हाल यो विघटन भइसकेको छ। द्वितीय विश्वयुद्धका आयरल्यान्ड, स्विजरल्यान्ड, स्पेन र पोर्चुगल तटस्थ बसेका थिए। द्वितीय विश्वयुद्धमा रसियाले बढी मानवीय क्षति बेहोर्नु परेको थियो। राष्ट्रिय आन्दोलनको विकास, साम्यवादको प्रचार, सैन्य गुटबन्दी तथा शीतयुद्ध आदि द्वितीय विश्वयुद्धका मुख्य परिणामहरू रहेका छन्। जापानले पर्ल हार्बरमा कहिले आक्रमण गर्यो? 7 डिसेम्बर 1941। प्रथम विश्वयुद्धमा बेलायतको पक्षबाट युद्धमा भाग लिएर द्वितीय विश्वयुद्धमा जर्मनीको पक्षबाट युद्ध लड्ने शक्ति राष्ट्र कुन हो? जापान। द्वितीय विश्वयुद्धमा सर्वप्रथम कसले आत्मसमर्पण गरेको थियो? इटालीले। साना र निर्बल राष्ट्रले यो संसारमा रहने कुनै अधिकार छैन, यो भनाइ कसको हो? मुसोलिनीको। आफ्नो जीवनकालभर कालो लुगा मात्र लगाउने व्यक्ति को हुन्? मुसोलिनी। मेन क्याम्प फर माई स्ट्रगल नामक पुस्तकका लेखक को हुन्? हिटलर। हिटलर पार्टीको नाम के थियो? राष्ट्रिय समाजवादी पार्टी, नेसनल सोसलाइस्ट पार्टी और नागी पार्टी। दोस्रो विश्वयुद्धमा नेपालले ब्रिटिस भारतलाई सहयोगका लागि पठाएको सेनाको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले। दोस्रो विश्वयुद्धमा भिसी प्राप्त गर्ने प्रथम नेपाली को हुन्? गजे घले। द्वितीय विश्वयुद्धका कारणहरू। अपमानजनक भर्सलिजको सन्धिको कारण नै द्वितीय विश्वयुद्ध भएको हो। सैनिक गुटबन्दी, राष्ट्रसङ्घको असफलता, जर्मनीमा नाजीवाद र हिटलरको उदय, इटालीमा फाँसीवादको उदय, पोल्यान्डमाथि जर्मनीको आक्रमण, साम्राज्यवाद, जापानको साम्राज्यवादी नीति। तत्कालीन कारण जर्मन तानाशाह हिटलरद्वारा छिमेकी मुलुक पोल्यान्डमाथि आक्रमण,
दोस्रो विश्वयुद्धको परिणामहरू। ठुलो परिणाममा धनको क्षति। युद्धमा ठुलो मानवीय क्षति। रसिया 2 करोडभन्दा बढी मानिसहरू मारिएका। साम्यवादको प्रचार, सैनिक गुटबन्दी र शीतयुद्ध स्थिति सिर्जना। विश्व राजीनामा परिवर्तन। जापान र जर्मनीको विनाश। अमेरिका र रुस प्रमुख शक्तिशाली मुलुकहरू। जर्मनी नाजी पार्टीको अन्त्य। संयुक्त राष्ट्रसङ्घको स्थापना। हालसम्म भिक्टोरिया क्रस पाउने नेपालीहरू। कुलवीर थापा प्रथम विश्वयुद्ध। कर्णबहादुर थापा प्रथम विश्वयुद्ध। गजे घले दोस्रो विश्वयुद्ध। तुलबहादुर पुन दोस्रो विश्वयुद्ध। शेरबहादुर थापा दोस्रो विश्वयुद्ध। थमन गुरुङ दोस्रो विश्वयुद्ध। लक्ष्मीमान गुरुङ दोस्रो विश्वयुद्ध। लालबहादुर थापा दोस्रो विश्वयुद्ध। नेत्रबहादुर थापा दोस्रो विश्वयुद्ध। अगम सिंह धाई दोस्रो विश्वयुद्ध। गन्जु लामा दोस्रो विश्वयुद्ध। भन भगत गुरुङ दोस्रो विश्वयुद्ध। रामबहादुर लिम्बू सन् 1965 को युद्धमा। भारतको स्वतन्त्रता सङ्ग्राम। भारतको स्वतन्त्रता सङ्ग्राम पनि विश्वको प्राचीन सभ्यता र संस्कृति भएको राष्ट्रमध्येका एक हो। यो ऋषि मुनिहरूको, पराक्रमीहरूको वीरभूमि, साहसी उद्यमीहरूको कर्मभूमि हो। यो देशको ऐतिहासिक परम्परा निकै लामो छ। रामायण कालमा रघु, दशरथ, रामचन्द्र आदिको, महाभारत कालमा पुरुपाण्डु, धृतराष्ट्र कौरव र उनको शाखा सन्ततिहरूले राज्य गरे। त्यसपछि मौर्य वंश, सुङ वंश, काण्डव वंश, सातवाहन वंश, कुषाण वंश, गुप्त वंश आदि वंशका अनेकौँ राजाहरूले शासन गरे। सन् 1600 मा अङ्ग्रेजहरू भारतमा व्यापार गर्ने उद्देश्यले प्रवेश गरे। उनीहरूले क्रमशः राजकाजमा पनि आफ्नो हात बढाउँदै लगे। सन् 1757 मा क्लाइभको महत्त्वपूर्ण विजयपछि अङ्ग्रेजहरूको शासनमा सरिक हुँदै गएपछि सम्पूर्ण भारतमा अङ्ग्रेजहरूको शासन कायम भयो। सन् 1857 मा अङ्ग्रेजहरूबाट मुक्ति पाउन असफल सैनिक विद्रोह भयो। त्यसपछि विभिन्न स्तरमा स्वतन्त्रताको प्रयास भए पनि स्वतन्त्रताको मनोकामना 15 अगस्ट सन् 1947 मा मात्र पुरा भयो। विपन्न अवस्थाको भारतले जवाहरलाल नेहरू, लालबहादुर शास्त्री, श्रीमती इन्दिरा गान्धी, राजीव गान्धी, अटल बिहारी वाजपेयी, डाक्टर मनमोहन सिंह जस्ता नेताहरूको नेतृत्वमा शानदार प्रगति गर्यो। तर राष्ट्रिय विखण्डनकारी प्रवृत्ति, धार्मिक असहिष्णुता, जातीय भेदभावका कारणले विकासका कार्यमा केही अवरोध आइपरे पनि यद्यपि जनताहरू आफ्नो मुलुकलाई समृद्धि बनाउन दृढ प्रतिज्ञ रहेका छन्। भारतीय स्वतन्त्रता सङ्ग्राम। सन् 1498 मा भारत आउने बाटो पत्ता लगाउने व्यक्ति पोर्चुगलका भास्को डिगामा हुन्। सन् 1600 मा इस्ट इन्डिया कम्पनीका नामले ब्रिटिसहरू भारतमा व्यापार व्यवसाय सञ्चालन गर्न थाले। सन् 1608 मा पहिलो अङ्ग्रेज पनि जहाज हेक्टर भारतको गुजरातको सुरतमा आएको थियो। भारतमा ब्रिटिस इन्डियाको सत्तामा पहुँच बढ्नुका साथै यिनीहरूको विरुद्धमा विद्रोह सुरु भएको थियो। भारतको अन्तिम हिन्दू राजा पृथ्वीराज चौहान हुन्। अङ्ग्रेजहरूले सर्वप्रथम भारतको बङ्गालमा सन् 1757 मा आफ्नो शासन कायम गरेका थिए। भारतमा व्यापारिक प्रयोजनले प्रवेश गर्ने पहिलो युरोपेली मुलुक पोर्चुगल हो। भारत आउने प्रथम भाइसराय गभर्नर जनरल वारेन हेस्टिङ्स हुन्। भारत आउने अन्तिम भाइसराय गभर्नर जनरल लुइस माउन्ट ब्याटन हुन्। भारतीय काङ्ग्रेसको स्थापना सन् 1885 डिसेम्बर 28 मा भएको हो। भारतीय स्वतन्त्रता सङ्ग्रामलाई 3 चरणमा विभाजन गरिएको छ। भारतीय स्वतन्त्रता सङ्ग्राममा 1885 देखि 1905 को अवधिलाई उदारवादी युग भनिन्छ। भारतीय स्वतन्त्रता सङ्ग्रामको 1906 देखि 1918 सम्मको अवधिलाई उग्रवादी युग भनिन्छ। भारतको राजीनामा महात्मा गान्धीको प्रवेशपछिको युगलाई गान्धी युग भनिन्छ। सर्वप्रथम इस्ट इन्डिया कम्पनीले भारतको सुरतमा आफ्नो व्यापारिक केन्द्र खोलेको थियो। भारतीय स्वतन्त्रता सङ्ग्राम सङ्गठित रूपमा सन् 1885 बाट सुरु भएको हो। भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1947 सम्म चलेको थियो। भारतीय स्वतन्त्रता सङ्ग्राम सङ्गठित रूपमा 62 वर्ष चलेको थियो।
ब्रह्म समाजको स्थापना राममोहन रायले गरेका थिए। भारतीय स्वतन्त्रता सङ्ग्राममा उदारवादी सोच राख्ने प्रारम्भिक कालका नेताहरूमा दादाभाइ नौरोजी, उमेश चन्द्र बेनर्जी, फिरोज शाह मेहता थिए। हार्डलाइनर ग्रुपका नेताहरूमा बाल गङ्गाधर तिलक, बिपिन चन्द्र पाल र लाला लाजपात थिए। होम रुल लिगको स्थापना दयानन्द सरस्वतीले गरेका हुन्। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र त्यसलाई प्राप्त गर्नु नै काङ्ग्रेसको लक्ष्य हो भन्ने भारतीय स्वतन्त्रता सङ्ग्राम प्रसिद्ध नेता बाल गङ्गाधर तिलक हुन्। सन् 1941मा आजाद हिन्द फौजको निर्माण रामबिहारी बोसले गरेका थिए। जवाहरलाल नेहरूको नेतृत्वमा 12 सदस्यीय अन्तिम मन्त्री परिषदको गठन सन् 1946 सेप्टेम्बर 2मा भएको थियो। भारत सन् 1947 अगस्ट 15मा स्वतन्त्र भएको थियो। भारतमा गणतन्त्रको स्थापना सन् 1950 जनवरी 26मा भएको हो। भारतमा जालियावाला बाग हत्याकाण्ड 13 अप्रिल 1919मा अमृतसर बगैँचामा भएको थियो, जसमा 400 जना आन्दोलनकारी मारिएका थिए। भारतमा जालियावाला बाग हत्याकाण्डको विरोधमा रविन्द्रनाथ टागोरले सर उपाधि त्यागेको घोषणा गरेका थिए। अङ्ग्रेजले नुनमा लगाएको कर विरुद्ध 400 किलोमिटर पदयात्रा गरिएको थियो। यो अहमदाबादबाट गुजरातको दाडीसम्म रहेको थियो। भारतबाट पाकिस्तान सन् 1947 अगस्ट 14मा विभाजित भएको थियो। स्वतन्त्र भारतको पहिलो गभर्नर लर्ड माउन्टबेटन हुन्। माउन्टबेटन योजनाले भारत र पाकिस्तानको विभाजन भयो। सन् 1919मा प्रजातन्त्रका लागि लड्नेका लागि निश्चित गर्न रोलेट एक्ट जारी गरिएको थियो। बेलायतले नुन कानुन सन् 1930मा पारित गरेको थियो। सन् 1857को सैनिक विद्रोहमा नेपालले इस्ट इन्डिया कम्पनीलाई साथ दिएको थियो। भारतमा आउने गभर्नर जनरलमध्ये सबैभन्दा निरङ्कुश लर्ड डलहौजी थिए। भारतमा गठन संविधान सभामा 389 जना सांसद रहेका थिए। सन् 1870मा शङ्कर घोषले नेसनल सोसाइटीको स्थापना गरेका थिए। सन् 1885मा भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना एक्टभिएन ह्युमको सक्रियतामा भएको थियो। सन् 1916मा बाल गङ्गाधर तिलकले होम रुल मुभमेन्टको सञ्चालन गरेका थिए। सन् 1919मा महात्मा गान्धीद्वारा खिलाफत आन्दोलनको घोषणा भएको थियो। सन् 1930मा महात्मा गान्धी नेतृत्वमा सविनियम अवज्ञा आन्दोलनको सुरुवात भएको थियो। सन् 2020मा महात्मा गान्धीद्वारा सविनय अवज्ञा आन्दोलनलाई मद्दत पुर्याउने ऐतिहासिक दण्डी मार्च गरेका थिए। सन् 1942मा महात्मा गान्धीको नेतृत्वमा भारत छोड आन्दोलन क्विट इन्डिया मुभमेन्ट भएको थियो। 20 जनवरी सन् 1947मा ब्रिटिस प्रधानमन्त्री वुलेटमेन्ट रिचर्ड इटलीले सन् 1948सम्म भारतको शासन भारतीयहरूलाई सुम्पिने भनी सार्वजनिक घोषणा भएको थियो। 16 जुलाई सन् 1947 तत्कालीन भारतका लागि ब्रिटिस भाइसराय लर्ड माउन्टबेटनको सिफारिसअनुसार ब्रिटिस संसदबाट पाकिस्तान र भारत छुट्टा छुट्टै देश हुने भनी घोषणा भएको थियो। 15 अगस्ट 1947मा भारत स्वतन्त्र राष्ट्रको रूपमा घोषणा भएको थियो। 26 जनवरी सन् 1950मा भारत गणतन्त्रात्मक राष्ट्र घोषित र भारतको पहिलो गणतन्त्रात्मक संविधान घोषित भएको थियो। 27 अक्टोबर सन् 1947मा कश्मीर भारतमा विलय भएको घोषणा तर पाकिस्तानद्वारा विरोध भएको थियो। ब्रिटिस इन्डिया कम्पनी सरकारको विरुद्ध जनचेतना फैलाउने 20 अगस्ट 1812मा कसले ब्रह्म समाजको स्थापना गरेका थिए? राममोहन रायले। भारतमा धार्मिक तथा सामाजिक आन्दोलनका क्रममा सन् 1897मा रामकृष्ण मिसनको स्थापना कसले गरे? स्वामी विवेकानन्द। भारतमा धार्मिक तथा सामाजिक आन्दोलन गराउन सन् 1875मा
आर्य समाजको स्थापना कसले गरेका थिए? दयानन्द सरस्वती। भारतीय स्वतन्त्रता सङ्ग्राम सन्दर्भमा सन् 1870 नेसनल सोसाइटी नामक संस्थाको स्थापना कसले घोषणा गरेका थिए? शङ्कर घोषले। मेरो मृत शरीरमा नै भारतको विभाजन हुनेछ, डिभिजन विल बी अन माई डेड बडी भन्ने राजनीतिज्ञ को हुन्? महात्मा गान्धी हुन्। स्वतन्त्र पाकिस्तानका प्रथम राष्ट्रपति को हुन्? मोहम्मद अली जिन्नाह। भारतमा सिपाही विद्रोहको सुरुवातको तत्कालीन कारण के थियो? मङ्गल पाण्डे नामक भारतीयलाई मृत्युदण्ड दिएको हुनाले। चरखा आन्दोलनको उद्देश्य के थियो? बेलायती कपडा उद्योगलाई धराशायी पार्ने। महात्मा गान्धीले प्रथम पटक रङ्गभेद नीतिका विरुद्ध सत्याग्रह आन्दोलनको सूत्रपात कहिले गरे? सन् 1906 मा। भारतबाट सन् 1947 मा टुक्रिएर स्वतन्त्र पाकिस्तान बने पश्चात सन् 1971 मा पाकिस्तान पुनः टुक्रिएर कुन देशको जन्म भयो? बङ्गलादेशको। भारतीय रजावाडा बीचको अन्तर्कलहको फाइदा उठाउन युरोपेलीहरूले कुन नीति अपनाएका थिए? विभाजन गर र राज्य गर, डिभाइड एन्ड रुल। भारतमा अङ्ग्रेजहरूको औपनिवेशिक शासन कति समय चल्यो? 190 वर्ष। विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो मुलुक कुन हो? घाना। महात्मा गान्धीको जीवनमा उनले हेरेको एउटै चलचित्र कुन हो? राम राज्य। महात्मा गान्धीले मृत्यु बखत अन्त्यमा बोलेको वाक्य के थियो? हे राम। 300 वर्षसम्म स्वतन्त्रताको प्रत्यक्षा स्वीकार्य छ, तर असत्य उपायबाट त्यसको प्राप्ति चाहिँदैन भन्ने विचारक को थिए? महात्मा गान्धी। सर्वप्रथम स्वराज्य शब्द कसले प्रयोग गरे? स्वामी दयानन्द सरस्वतीले। महात्मा गान्धी दक्षिण अफ्रिकाबाट कहिले भारत फर्किए? सन् 1915 मा। सन् 1916 मा कसको नेतृत्वमा होम रुल मुभमेन्ट सुरु भयो? बाल गङ्गाधर तिलक। ब्रिटिस संसदबाट पाकिस्तान र भारत छुट्टा छुट्टै देश भनी कहिले घोषणा भयो? 16 जुलाई 1947। महात्मा गान्धीको जन्म सन् 1869 अक्टोबर 2 मा गुजरातको पोरबन्दरमा भएको हो। महात्मा गान्धीको पूरा नाम मोहनदास करमचन्द गान्धी रहेको थियो। महात्मा गान्धीले सत्याग्रह आश्रमको स्थापना सन् 1915 मा गरेका हुन्। महात्मा गान्धीले अहिंसात्मक आन्दोलनको सुरुवात सन् 1920 मा गरेका थिए। महात्मा गान्धी पहिलो पटक सन् 1922 मार्च 10 मा पक्राउ परेका थिए। महात्मा गान्धीले चरखा आन्दोलन सन् 1920 मा गरेका थिए। चरखा आन्दोलनको मुख्य उद्देश्य बेलायती कपडा उद्योगलाई धराशायी बनाउनु थियो। महात्मा गान्धीले सञ्चालन गरेको अहिंसात्मक आन्दोलनपछि भारत छोड आन्दोलनमा परिवर्तन भएको थियो। भारतमा राष्ट्रपिता भनेर महात्मा गान्धीलाई चिनिन्छ। महात्मा गान्धीको हत्या सन् 1948 जनवरी 30 मा भएको हो। महात्मा गान्धीको हत्या नाथुराम गोडसेले गरेका थिए। महात्मा गान्धीको हत्या नाथुराम गोडसेले गरेका थिए। महात्मा गान्धीको जन्मदिनको अवसर 2 अक्टोबरलाई विश्व अहिंसा दिवसको रूपमा मनाइन्छ।